गङ्गा चौधरीले के भारतीय चेलीहरूको दादागिरी लगायतका अरू केही विषयहरू भन्नुभएको थियो, ताकि तपाईँहरूलाई नै भनेको हो भन्ने त केही थिएन नि। न तपाईँको नाम उहाँले तोक्नु भएको थियो, न अरू कसैको नाम तोक्नु भएको थियो। भारतीय चेलीहरूको दादागिरी भन्दा तपाईँहरूलाई किन दुख्यो त्यति धेरै? कि माननीय गंगा चौधरी जी को माफी मांगना होगा। यहाँले अहिले भन्नुभयो मेरो प्यारो भाषा नेपाली भाषा, प्यारो भाषा नेपाली भाषा, तर तपाईँ त्यति प्यारो भाषा नेपाली भाषामा किन संसदमा नबोल्नु भए? तपाईँको पार्टी पनि यो बिचमा सरकारमा गयो, तपाईँका पार्टीका नेताहरू पनि मन्त्री बन्नुभयो र तपाईँ पनि सांसद बन्नुभयो। तपाईहरूले भारतले त्यो ढङ्गले भूमि मिचिरहँदा तपाईँहरू किन बोल्नु भएको? मलाई यति मात्रै जवाफ दिनु होला। जस्तो तपाईँहरूले भने बमोजिम संविधान संशोधन भएन भने सरकारले अगाडि बढाएको जुन नक्सासँग सम्बन्धित संविधान संशोधन विधेयक छ त्यसका विपक्षमा उभिने हो भनेर सोधेको हो या होइन? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसदमा नेकपा सांसद गङ्गा चौधरीले व्यक्त गरेको एउटा अभिव्यक्तिका कारण राजपा र समाजवादी दलका सांसदहरू निकै आक्रोशित भए। गएको जेठ 19 गते नेकपाकी सांसद गङ्गा चौधरीले के भन्नुभयो भने, भन्न त धेरै कुरा भन्नुभयो, यद्यपि एउटा विषय उहाँले भारतीय चेलीहरूको दादागिरी भन्ने शब्द प्रयोग गर्नुभयो र त्यो शब्द प्रयोग गरिसकेपछि संसदको शुक्रबारको बैठकमा राजपा सांसद अमृता अग्रहरी, सरिता गिरी लगायतका सांसदहरू चर्को रूपमा प्रस्तुत हुनुभयो। आज हामीसँग शुक्रबारको संसद बैठकमा निकै आक्रामक शैलीमा प्रस्तुत हुनुभएकी राजपाकी सांसद अमृता अग्रहरी हुनुहुन्छ। उहाँसँग हामी विस्तृतमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम। हामी यहाँसँगको यो कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ शुक्रबारको संसद बैठकमा कसरी प्रस्तुत हुनुभएको थियो त्योसँग सम्बन्धित एउटा सानो क्लिप, यहाँले संसदमा नै जो बोल्नु भएको थियो त्यही हाम्रो दर्शकका माझमा प्रस्तुत गर्छौँ, त्यसपछि थप कुराकानी गरौँला। कि माननीय गंगा चौधरी जी को माफी मांगना होगा। माननीय सदस्य अहिले बस्नुस्। माननीय सभामुख महोदय, जो भी इस सदन में सांसद के रूप में उपस्थित है वो संपूर्ण प्रक्रिया पूरा माननीय सदस्य मर्यादित ढंगले बोल्नु होला, तपाईहरु बस्नुस्। इसलिए मैं आपसे स्पष्ट रूप में कहना चाहती हूँ कि ये सदन जो है ये खून खौलाने वाला जगह नहीं है। स्तरीय भाषामा बोल्नु होला, विषयमा केन्द्रित गरेर बोल्नु होला। यहाँ खून ठंडा करके बात करना चाहिए। यहाँले संसदमा बोल्नु भएको त्यो कुरा हामीले हाम्रा दर्शकलाई देखाउँ। यो हेरिसकेपछि तपाईँ स्वयंलाई चाहिँ कस्तो लाग्यो? म अलि आक्रामक रूपमै प्रस्तुत भएछु भन्ने त्यो अनुभूति भयो कि भएन? तपाईँ ठिक भन्नुहुन्छ। त्यो परिस्थिति चाहिँ यस्तो थियो कि चाहिँ आक्रामक हुने अवस्था आएकै थियो। त्यो भन्दा पनि म कति पटक त्यहाँ बोलेको छु, तर चाहिँ त्यति आक्रामक म आफूलाई पाएका थिएन। तर जुन किसिमको त्यहाँ चाहिँ परिस्थितिको सिर्जना चाहिँ हिजो शुक्रबारको दिनमा जुन त्यहाँ वातावरण बनाइयो भित्र, त्यो वातावरण देखेर चाहिँ मलाई त्यो आक्रोश पनि आएकै हो, त्यो म स्वीकार छु। के कारणले तपाईँ त्यति धेरै आक्रोशित हुनुभयो? जस्तो उहाँले गङ्गा चौधरीले के भारतीय चेलीहरूको दादागिरी लगायतका अरू केही विषयहरू भन्नुभएको थियो, ताकि तपाईँहरूलाई नै भनेको हो भन्ने त केही थिएन नि। न तपाईँको नाम उहाँले तोक्नु भएको थियो, न अरू कसैको नाम तोक्नु भएको थियो। भारतीय चेलीहरूको दादागिरी भन्दा तपाईँहरूलाई किन दुख्यो त्यति धेरै? अब दुख्ने कुरा स्पष्ट थियो। उहाँले चाहिँ त्यो सदनमा बोल्नुभयो, एक त कुरा त्यो थियो। त्यो दिन त हामीले केही चाहिँ त्यहाँ हामी बोलेनौँ, तर पछि उहाँ मिडियामा नामै किटान गरेर माननीय सरिता गिरीको नामै किटान गरेर चाहिँ उहाँले बोल्नुभयो। र अर्को कुरा प्रायः चाहिँ हिन्दीमा म चाहिँ सदनमा बोल्छु, अनि उहाँ भन्नुभयो कि हिन्दीमा जब चाहिँ उनीहरू
जब हिन्दीमा बोल्छन् त मेरो खुनै खौलिन्छ भन्ने जुन किसिमको माननीय गंगा चौधरीजीको अभिव्यक्ति आयो बाहिर, त्यो सब कुरा लिएर हामी बाध्य भएर शुक्रबारको दिन सभामुख महोदयसँग स्पेशल हामीले टाइम मागेर अनि त्यो कुराको जवाब दिने उद्देश्यले हामी चाहिँ समय 3-3 मिनट माग्यो अनि हामीले उहाँलाई जवाब दिए। अनि त्यो जवाब दिने क्रममा फेरि नेकपाका सांसदहरू भित्र चाहिँ मेरो कुरामा अब्जेक्सन चाहिँ जनाउन खोज्नुभयो। त्यो हेरेर एकैचोटि चाहिँ मलाई झन् आक्रोश आयो कि आखिर कारण के हो। जुन बेला चाहिँ हामी चाहिँ निर्वाचित भएर त्यहाँ पुग्यौँ सदनमा, त्यो दिन हामीलाई चाहिँ कार्यव्यवस्थाले एउटा सबैलाई चाहिँ त्यहाँ फर्मेट चाहिँ दियो कि त्यसमा तपाईँ आफ्नो स्वेच्छा अनुसार केमा शपथ ग्रहण लिनुहुन्छ त्यसमा फारम भर्नुहोस् तपाईँहरू, त्यही अनुसार चाहिँ त्यहाँ चाहिँ हुन्छ। जुन भाषामा सजिलो छ त्यही भाषामा शपथ ग्रहण लिनुहोस्। त्यसको चाहिँ हामीले स्वागत गऱ्यौँ। जसलाई जे इच्छा थियो त्यो अनुसार हामीले चाहिँ म आफूलाई पनि म हिन्दीमै लिन्छु भनेर चाहिँ मैले त्यहाँ चाहिँ नोट गरेँ। हिन्दीमा मैले चाहिँ त्यहाँ शपथ ग्रहण पनि लिए र नेपालको रेडियोले पनि हिन्दीमा चाहिँ समाचार दिइराखेको अवस्था छ। देशको संविधानले कुनै भाषालाई कतै कहीँ बोल्ने चाहिँ विभेद गरेको छैन, त्यो पनि स्पष्ट छ। यस्तो अवस्थामा जुन चाहिँ नबुझेर नजानेर माननीय चाहिँ गंगा चौधरीजीले जुन कुरा उठाउनु भयो त्यसमा चाहिँ अलिकता भनेको संसदमा नै त उहाँले कसैको नाम तोक्नु भएको थिएन हैन। उहाँले नाम नतोकुन्जेलसम्म चाहिँ तपाईँहरूलाई त्यस्तो केही भएन? नहीं त्यो स्पष्ट थियो। सरिता गिरीको नाम लिएर त मिडियाले सोद्धाखेरि पटक पटक उहाँ सरिता गिरीको नाम लिनुभयो र हिन्दीमा बोल्नेहरू जब हिन्दीमा बोल्नुहुन्छ त मेरो खुन खौलिन्छ। यस्तो अवस्थामा जो त्यहाँ हिन्दीमा आफ्नो चाहिँ प्रस्तुति गर्छ उसलाई चाहिँ सिधा देखिन्छ। उहाँलाई मैले स्पष्ट ढङ्गले त्यही भएर मैले भने कि हिन्दीको किन विरोध गर्नुहुन्छ। हिन्दी चाहिँ बोल्दैमा कोही चाहिँ हिन्दुस्तानी हुँदैन, अंग्रेजी बोल्दैमा कोही चाहिँ ब्रिटिसको चाहिँ नागरिक हुँदैन, या कुनै भाषा बोल्दैमा हामी नेपाली बोल्दैछौँ। हाम्रो नेपालको भूभागको राष्ट्रको भित्र चाहिँ मनभित्र राष्ट्रियता छैन भने नेपाली बोल्दैमा पनि कोही नेपाली हुन सक्दैन। थुप्रै चाहिँ भारतका मान्छे, चाइनाका मान्छे, कहाँको मान्छे चाहिँ नेपाली बोल्छन्, सबै नेपाली त हुन सक्दैन नि। भाषाले हुँदैन भन्ने हाम्रो मान्यता हो। अनि त्यो अवस्थामा मैले चाहिँ आफ्नो कुरा राख्न खोजे थिएँ कि यो हाम्रो चाहिँ अपमान हो र भारतीय चेलीहरू हुन त म तपाईलाई भन्न चाहन्छु स्पष्ट कुरा, फेरि तपाईँ सोध्न सक्नुहुन्छ। म भारतीय चेली होइन, म शुद्ध चाहिँ नेपाली हुँ। मेरो सैकडौँ हजारौँ पुस्ता मेरो चाहिँ अब भूभागै भन्छन् के अरे सोनौलीको न्यौतनवा समान नेपालै थियो जब पहिला, त अब मधेसमा जति बसोबास गरेका सब नेपालीहरू त सब मधेसी नै थिए, नेपाली नै थिए। जति मधेसीहरू छन् सब नेपाली, त्यसमाको म पर्छु। तर मैले के भन्न खोजेँ त चेली बेटी, भारतीय चेली भन्दाखेरि त्यो एमाले पार्टीभित्र पनि भारतीय चेली बेटी थुप्रै सांसद छन्, हाम्रो पार्टीमा मात्रै छैनन्। जस्तो को भन्दैनस् त? अब म नाम त लिस्ट बनाउनु पर्छ भाइ। त्यहाँ चाहिँ मैले पत्ता लगाएँ, त्यहाँ पनि थुप्रै छन्। नेपाल कम्युनिस्ट पार्टी भित्र पनि त्यहाँ पनि चाहिँ सांसदहरू चाहिँ इन्डियाका चाहिँ चेलीबेटी छन्, हाम्रो पार्टीमा पनि छन्, समाजवादीमा पनि छन्। मैले के भन्न चाहन्छु भने कि भारतसँग हाम्रो चाहिँ रोटी बेटीको नाता छ। प्राय हाम्रो चाहिँ शादी विवाह चाहिँ भारतको। मैले यहाँलाई रोकेँ एकैछिन हामी विस्तृतमा कुराकानी गर्छौँ। जस्तो यो हिन्दी भाषाको कुरा गर्दा त्यो भाषाको त तपाईँहरूको स्वतन्त्रताको विषय हो होइन। यहाँले भने जस्तै स्वतन्त्रताको विषय हो, त्यहाँ केमा पाउने के नपाउने त्यो संसदकै त्यो कार्यव्यवस्था त्यो समितिले नै त्यो तय गरेको होला। यद्यपि
कतिपय जो तराई मधेस का नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरूले के पनि भन्नुभएको छ भने कतिपयको भनाइ के छ भने यहाँहरू जस्तो हाम्रो मातृभाषा कतिको मैथिली छ कतिको भोजपुरी छ यी भाषाहरू किन प्रयोग नगरेर हिन्दी भाषाप्रतिको मोह हो भनेर तपाईँहरूले बेला बखत सोधिरहनु भएको छ। यसका विषयमा अलिकति क्लियर यो विषयमा तपाईँले मलाई टाइम दिनुपर्छ। म स्पष्ट भन्न चाहन्छु। हेर्नुहोस्, हामी चाहिँ आज 30 वर्षदेखि राजनीतिमा लागेछु र हाम्रो राजनीति एउटा वार्डमा सीमित छैन। हामी चाहिँ राष्ट्रिय राजनीतिसम्म पुगेछौँ र राष्ट्रिय राजनीतिमा अब तपाईँ प्रष्ट बुझिहाल्नुपर्छ। तपाईँ पनि बुझ्नुहोस् र हाम्रो माननीय प्यारो बहिनी गङ्गा चौधरीले पनि बुझ्नुपर्छ कि जब हामीले राष्ट्रिय राजनीति गर्नुपर्छ त हामीले पूरा राष्ट्र जुन भाषा चाहिँ बुझ्न सक्छ, राष्ट्रको जनताले हामी जनताको प्रतिनिधि हौँ र जुन भाषा पूरा सिङ्गो राष्ट्रले बुझ्छ त्यो भाषा बोल्नुपर्छ। मेरो मातृभाषा अवधी हो। म अवधिमा कुरा गर्छु भने काठमाडौँका वासीले बुझ्दैन, नेवार समुदायले बुझ्दैन, झापाको राजवंशी भाषीले बुझ्दैन, मैथिली जनकपुरको मैथिली भाषीले हाम्रो अवधि बुझ्दैन, वीरगञ्जको भोजपुरी बोल्नेहरूले हाम्रो अवधि भाषा बुझ्दैनन्। त्यस्तै यदि कुनै मैथिली भाषीले सदनमा मैथिली बोल्छ भने त्यसको क्षेत्रका जनता मात्र बुझ्छ, सिङ्गो देश बुझ्दैन। तर हामी चाहिँ सुन्नु न, सिङ्गो देशले बुझ्ने भाषा भनेको त तपाईँ र मैले अहिले जो कुरा मलाई टाइम दिनुहोस्, प्लिज मलाई टाइम दिनुहोस्। हाम्रो देश नेपाल प्यारो र हाम्रो भाषा नेपाली प्यारो, सबभन्दा प्यारो र उच्च कोटिको भाषा हाम्रो नेपाली हो। त्यो हाम्रो मूल्य हो, मान्यता हो, हाम्रो मान हो, स्वाभिमान हो नेपाली भाषा। तर चाहिँ नेपाली बुझ्ने हाम्रो देशमा 40% मात्र छन्, त्योभन्दा बढी छैनन्। देशको आधीभन्दा बढी आबादी मधेसमा बसोबास गर्छ। तपाईँ ग्रास रोडमा गएर घुम्नुहोस्, भित्र बस्नुहोस्, न कोही नेपाली बुझ्छ न नेपाली चाहिँ त्यहाँ बोल्छ, कोही जान्दैन। यहाँ मात्रै होइन, तपाईँ हिमालमा जानुहोस् त्यहाँ नेपाली बुझ्दैनन् प्रायः। तपाईँ दार्चुला बैतडी जानुहोस् त्यहाँ चाहिँ नेपाली बोल्दैनन्। मैले तपाईँले बोलिरहेको त्यो हिन्दी भाषाप्रतिको अपमान होइन है, अपमान होइन। म सकिहालेँ, मेरो जिज्ञासा तपाईँले बोलिरहेको भाषा हिन्दीप्रति मेरो अपमान होइन। यद्यपि तपाईँले भने जस्तो धेरैले बुझ्ने भाषा, नेपालभरि बुझ्ने भाषा त्यसो भए हिन्दी हो त? पूरा देश बुझ्ने भाषा हिन्दी हो, तर हिन्दी बोल्नेमा हामी हिन्दुस्तानी होइन, हामी नेपाली हौँ। तर हिन्दी भाषा बुझ्ने मेचीदेखि महाकालीसम्म र भारतको बार्डरदेखि र चाइनाको बार्डरको जति हामी नेपाली छन् सबै चाहिँ हिन्दी भाषा बुझ्छन्। हिन्दी भाषा नबुझेको भए जसको घरमा पस्नुहोस् तपाईँ चाहिँ टेलिभिजनको यदि खुलेछ भने हिन्दीमै सबले सुनिरहेछ, रेडियो हिन्दीमा सुनिरहेको छ। तर तपाईँले त्यो भनिरहँदाखेरि अब जस्तो अहिले पनि तपाईँ हाम्रो यो अन्तर्वार्ता हेरिरहँदाखेरि सम्भवतः कमेन्टहरू तपाईँले यसो हेर्दै जानुभएपछि भनेदेखि यो हिन्दी भाषा धेरैले बुझ्ने भनेर तपाईँले भनिरहँदा तपाईँको आलोचना भइरह होला। तपाईँ त्यो कुनै हुन्छ नि तथ्य, त्यस्ता केही आधार हुन्छ नि तपाईँसँग, त्यस्ता कुनै अनुसन्धानहरू होइन, त्यस्ता कुनै खालका अध्ययनहरूका आधारमा भनिरहनु भएको छ, या तपाईँलाई त्यो हिन्दी भाषा मन परेका कारणले धेरैले बुझ्ने भाषा हिन्दी हो भनिरहनु भएको? जस्तो तपाईँ ती हिमालमा बस्नेहरूको कुरा जो गर्नुभयो, या तपाईँ मेची महाकाली जहाँ जहाँ बस्नेहरूको कुरा गर्नुभयो नि सबैले हिन्दी भाषा बुझ्छन् भन्ने के आधारमा भनिरहनु भएको छ? म तपाईँलाई चाहिँ स्पष्ट भन्न चाहन्छु कि म चाहिँ म कसैको भनाइमा र कसैको सुनाइमा कम विश्वास गर्छु। जुन म आफू अध्ययन गर्छु म त्यही कुरा, म एकदम सोझो मान्छे हूँ र प्रष्ट वक्ता पनि हूँ। म 48 सालमा सर्लाहीबाट चुनाव लडे थिएँ, त्यहाँ मैथिली भाषीहरू थिए। त्यो ठाउँमा म हिन्दी बोलेर नै भोट मागे, सबैले हिन्दी बोल्यो, धेरै कम एकदम सानो मतले मात्रै म त्यहाँबाट चुनाव हारेको थिएँ 48 सालमा। अनि त्यसपछि म 51 सालमा बाराको क्षेत्र नम्बर 4 मा चुनाव लडे। त्यहाँ पनि म हिन्दीमा भाषण दिएर हिन्दीमा बोलेर चाहिँ भोट मागे। त्यहाँ सब मजाले चाहिँ हिन्दी बुझिरहेको थियो, हिन्दीमा चाहिँ कुरा गरिरहेको थियो। उनीहरूको चाहिँ भोजपुरी र मैथिली कुरा म पटक्क कति पनि नबुझ्ने
अवस्था थियो त्यहाँ मैले त्यो अनुभव प्राप्त गरेँ। अनि मैले चारैतिरको अनुभव प्राप्त गरेर मैले जनतालाई आफ्नो कुरा बुझाउनलाई मात्र हिन्दीको म प्रयोग गर्छु। हिन्दी मेरो प्यारो भाषा हो भन्ने मेरो मान्यता होइन। हाम्रो प्यारो भाषा त हाम्रो चाहिँ नेपाली भाषा हो। तर नेपालीको समकक्ष सरकारसँग सुरुदेखि नै मेरो अनुभवको आधारमा, हाम्रो माननीय नेता स्वर्गीय गजेन्द्र बाबुको अनुभवको आधारमा हिन्दीलाई पनि यो देशमा नेपालीको समकक्ष हिन्दीलाई पनि मान्यता अहिले भन्नुभयो म मेरो प्यारो भाषा नेपाली भाषा, एकदम, प्यारो भाषा नेपाली एकदम। भाषा। तर तपाईँ त्यति प्यारो भाषा नेपाली भाषामा किन संसदमा नबोल्नु भा? अब तपाईँ स्पष्ट मैले भनिदिएँ कि म प्यारो भाषा बोल्दा मेरो प्यारो जनताले बुझ्नु पर्यो। तर त्यो नेपाली बोल्दा मेरो प्यारो जनता बुझ्नै सक्दैनन् भने म त्यहाँ बोलेर के गर्छु? तर पनि बोल्छु। तर जनताले त हुन्छ नि, जनताले त मैले अहिले भनिरहेको छु यही अन्तर्वार्ताको जो कमेन्टहरू हेरिरहँदाखेरि पनि नेपालीमा बोले हुन्थ्यो भनेर भनिरहेको छन्। यस्तो छ त्यो उटपटाङ चाहिँ कमेन्ट जुन कमेन्ट आएको छ उटपटाङ, उनीहरू मात्रै देशको जनता होइनन्। मैले सबै देशको जनतालाई चित बुझाउने गरी बोल्ने कोसिस गर्छु कि मैले बोलेको कुरा हाम्रो देशको जनता बुझुन्। यदि म चाहिँ नेपाली बोल्छु भने मेरो गाउँको जनताले बुझ्दैन। जस्तो आफ्नो भाषा, संस्कृति, संस्कार हैन त्यसको प्रवर्धनमा तपाईहरू जस्ता नेताहरू, सांसदहरू लाग्नुपर्छ, लागि पनि रहनु भयो होला है। तर तपाईले बरु आफ्नो त्यो अवधी भाषा हैन या त्यहाँका अरू जो भोजपुरी या मैथिली जुन भाषा छ नि ती भाषाहरूको चाहिँ प्रवर्धन गर्ने हिसाबले तपाईहरू प्रस्तुत भइदिएदेखि राम्रो हुन्थ्यो होला नि त। होइन, मैले प्रष्ट कुरा मैले भनिदिएँ कि नेपाली जस्तो म अहिले बोलिरहेको छु मेरो नेपाली यही नै हो। तर मेरो गाउँघरमा जसले मलाई यहाँ पठाएको छ प्रायः उसले चाहिँ नेपाली बोल्न जान्दैन, नेपाली बुझ्न जान्दैन। अनि त्यस्तो अवस्थामा धेरै जसो त म नेपाली बोल्छु सदनमा, तर कहिलेकाहीँ हिन्दी पनि बोल्छु कि हाम्रो कुरा चाहिँ हाम्रो आम जनता, ग्रास रोडमा बसेका आम जनता जसले चाहिँ नेपाली बोल्न बुझ्न जान्दैन उसले चाहिँ हिन्दी बोलेपछि बुझ्छ कि भनेर मैले कपिलवस्तुको जनतालाई मात्र बुझाउने उद्देश्य मेरो हुँदैन। देशभरिको जनता बुझोस् जुन उद्देश्यको तहत म चाहिँ हिन्दीमा कहिलेकाहीँ। तर मलाई चाहिँ म गलत पनि हुन सकौँला माननीयज्यू, तर मलाई चाहिँ के लाग्छ भने देशभरको हेर्दाखेरि चाहिँ देशभरको तपाईँले जो भन्नुभयो नि देशभरिका जनताले चाहिँ कुन भाषा धेरै बुझ्छन् भन्दाखेरि तपाईँले भने जस्तो देशभरि धेरै बुझिने भाषा हिन्दी हो भनेर तपाईँले जो भन्नुभएको भाषा यो चाहिँ गलत हो भन्ने मलाई मेरो अनुभूति म एकदम सही हो। त्यसको अध्ययनमा निस्किनुपर्छ। तर सबैभन्दा धेरैले बुझ्ने भाषा चाहिँ नेपाली भाषा नै हो भन्ने त्यही हो यो काठमाडौँवासीले त्यही भन्छन्। तर जो ग्रास रोडमा बस्छ, जो गाउँमा घुम्छ, ठिक छ, जनतालाई नै सोधौँ कि यति बेला हामीलाई हेरिरहनु भएका जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोस् कि तपाईँहरूले बुझ्ने भाषा धेरै हिन्दी हो या नेपाली हो। हामी त्यो दर्शकलाई नै छोड्दिउँ। अब तपाईँ र म अरू विषयमा प्रवेश गरौँ है एकैछिन। जस्तो गङ्गा चौधरीको त्यो अभिव्यक्तिमाथि सांसद गङ्गा चौधरीको अभिव्यक्तिलाई लिएर तपाईँहरू जुन ढङ्गले आक्रोशित रूपमा प्रस्तुत हुनुभयो नि तपाईँहरूले त माफी माग्नुपर्छ उहाँले भनेर भनिरहनु भएको छ क्यारे तपाईँहरूले होइन। अब जस्तो विशेष गरी उहाँको त्यो आक्रोश उहाँले जो मेरो रगत तुम्लिन्छ जे भनेर भन्नुभयो विशेष गरी त्यो भूमिको विषयलाई लिएर भन्नुभएको हो क्यारे होइन। तपाईँहरूको चाहिँ यो विषयमा एकदम प्रष्ट त्यो धारणा व्यक्त गरिदिनुहोस् ताकि सरकारले जुन पछिल्लो पटक जारी गरेको नक्सा छ नि त्यो नक्साका प्रति त तपाईँहरूको पूर्ण त समर्थन नै होला होइन त? समर्थन नै त छ, यो त मैले सोधिरहने विषय त होइन। यद्यपि एकदम तपाईँ एकदम चाहिँ अब समझदार मान्छे, त्यस्तो पुरानो अनुभवी कुरा त बुझिहाल्नुहुन्छ। त्यसमा हाम्रो दुई मत छैन, पूर्ण समर्थन छ हाम्रो। तर समर्थन हुँदा पनि वर्षौँदेखि चाहिँ हाम्रो राष्ट्रिय जनता पार्टीको जुन एजेन्डा छ संविधान संशोधनको, जुन एजेन्डा लिएर त्यत्रो मधेसको आन्दोलन भयो, त्यत्रो चाहिँ नेपालीहरू शहादत प्राप्त गरे अनि त्यो कुरामा धेरै जसो सहमति पनि भइसक्यो राजपक्षबाट। उहाँहरूले स्वीकार्नुभयो हाम्रो एजेन्डा, आश्वासन पनि दिनुभयो। 2 वर्ष पहिला सरकार चाहिँ स्थापित हुने बेलामा स्पष्ट भन्नुभयो कि तपाईँहरू हामीलाई सपोर्ट गर्नुहोस्, छिट्नै तपाईँहरूको चाहिँ संविधान संशोधनको लागि 2/3 बहुमत चाहियो र त्यो बहुमत तपाईँहरू दिनुहोस्,
तपाईहरूको मुद्दा चाहिँ हामी संशोधन गर्छौँ भन्ने चाहिँ आश्वासन पनि भयो। हामी 1.5 वर्षसम्म इन्तजार गर्यो, वेट गर्यो, तर उहाँहरू लास्टमा चाहिँ वास्ता गर्नु भएन। जब उहाँहरूले बेवास्ता गर्नुभयो अनि त्यस्तो अवस्थामा हामी बाध्य भएर आफ्नो समर्थन चाहिँ फिर्ता लियो। अब अहिले चाहिँ फेरि बीचबीचमा हामीले कुरा गर्यो, हुन्छ आश्वासन अहिले पनि उहाँहरूले बाँटिराख्नु भएछ, त्यसमा पटक्कै चाहिँ कन्जुसी गरिरहनु भएको छैन। तर अहिले हाम्रो के भनाइ छ भने कि जुन किसिमको तपाईँ जुन बिल ल्याउनु भएछ के अरे नक्साको विषयमा, त्यसमा हाम्रो पूर्ण सहमति हुँदा पनि हाम्रो जुन समस्या छ त्यो हामी जब संविधान संशोधन गर्ने अवस्था आइसकेको छ त त्यो हामी प्याकेजमा किन नगरौँ? त्यो प्याकेजमा गरौँ, त्यो हाम्रो पार्टीको मान्यता हो, त्यसको हाम्रो विरोध छैन। त्यो समस्या पनि देशको आवश्यक समस्या हो। नक्साका प्रति तपाईहरुको पूर्णतः समर्थन छ, एकदम पूर्ण समर्थन छ। तर जनता एकदम खुसी, तर जुन जनताको समस्या छ त्यो जनताको समस्या यदि समाधान भएन भने त त्यहाँ गाह्रो पनि हुन सक्छ। किनभने भूभाग देश जनताको लागि हुन्छ। जनता चाहिँ पीडामा छ, जनताको समस्या रहेन भने देश र भूभाग कसको लागि हुन्छ? जनताको लागि हुन्छ। त्यसो भए तपाईहरुले भनेको यदि यी तपाईहरुले जो संविधान संशोधन विधेयक संसद सचिवालयमा जो दर्ता गर्नुभएको छ त्यसप्रति सरकारले समर्थन गरेन भने हामी त्यो नक्सा का सन्दर्भमा सरकारले जुन संविधान संशोधन विधेयक सदनमा अगाडि बढाएको छ त्यसलाई समर्थन गर्दैनौँ भन्ने हो तपाईहरुको? त हामी कसैको गुलाम होइन नि कि कसैको चाहिँ निर्देशनको पालन गर्नै पर्छ। हाम्रो पनि समस्या त्यो त जनताको निर्देशन हो नि। ताकि सुन्नु न, नक्सालाई समर्थन गर्नु, त्यो नक्सा अनुसारको त्यो संविधान संशोधन जो गर्न सरकारले लागिरहेछ त्यसका प्रति त सबै सांसदले समर्थन जनाइदिनु भन्ने त जनताको होइन। तपाईलाई धेरै धेरै धन्यवाद। त्यो तपाईँ एकदम बुझेर नै कुरा गर्नु भएछ। तर यो चाहिँ यो देशमा चाहिँ जुन राष्ट्रिय प्राप्त पार्टीहरू छ, सरकार कहाँबाट निर्माण भएको छ? सदनबाट निर्माण भएको छ। अनि सदनबाट निर्माण भएका सरकारले कुनै पनि देशको हितमा महत्त्वपूर्ण देश हित र अहितको कुरामा कमसे कम राष्ट्रिय पार्टीका नेताहरूलाई बोलाएर सरसल्लाह गरेर अनि मात्र बिल ल्याउनुपर्छ। हामीलाई थाहै छैन पार्टीको जति नेताहरू छन्, चाहे त्यो नेपाली काङ्ग्रेस हो या समाजवादी हो या राष्ट्रिय जनता पार्टी हो, कसैलाई थाहै छैन। अनि त्यत्रो महत्त्वपूर्ण बिल आएको छ। अब यस्तो अवस्थामा पनि हाम्रो विरोध छैन, हाम्रो समर्थन छ। ठिक छ, देशको सरकारले देर आयो दुरुस्त आयो, ठिक छ, आएछ, यसमा हाम्रो चाहिँ कुनै दुई मत छैन। तर जुन हाम्रो पार्टीको यत्रो ठुलो सङ्घर्षको बाद यो समस्या आएको छ, पटक पटक चाहिँ कुरा गर्दा उहाँ भन्दै हुन्छ अब समय आउन दिनुहोस्, त्यो अवस्था आउँछ भने तपाईँहरूको समस्या समाधान भइहाल्छ। अब यो भन्दा पछि कहिले आउँछ यो समस्या तपाईँ पहिला यो भनिदिनुहोस्। जस्तो यति बेला ठिक छ, तपाईँले भने जस्तै तपाईँहरूका माग सम्बोधन गर्ने होइन, त्यो संविधान संशोधन गर्ने भनेर ठुला राजनैतिक दलले तपाईँहरूसँग पटक पटक त्यो सहमति गरेको हो, यसमा दुई मत छैन। यद्यपि यति बेला त्यो देशको भूभागका विषयमा, देशको जमिनका विषयमा केन्द्रित रहेर संविधान संशोधन गर्ने भनेर त्यो प्रस्ताव अगाडि बढाउँदाखेरि त्यसमा शर्त तेर्स्याउनु चाहिँ तपाईँहरूले कस्तो खालको अड्को थापिरहनु भएको छ? ताकि त्यो विषयलाई मैले भन्न खोजेको यतिका वर्षसम्म हुन्छ नि, संविधान बनेपछि तपाईँहरूले जुन ढङ्गले संविधान संशोधन होस् भनेर भनिरहनु भएको थियो, भएको छैन अहिलेसम्म त तपाईँहरू कुर्न सक्नुभयो भने अबका केही समय किन कुर्न नसक्ने? ताकि पहिला यो नक्साको विषय, नक्सासँग सम्बन्धित यो संविधान संशोधन सकौँ, त्यस पछाडि पनि त दिन आउला नि आजसम्म कुर्न सक्ने, अनि अब चाहिँ अड्को थाप्ने, यो पनि सुहाउँछ भन्नुहोस् त। होइन, त्यस्तो कुरा होइन। यहाँ स्पष्ट छ कि जब कसैले भरोसा गुमाइदिन्छ तब मान्छेले विचार गर्नलाई बाध्य हुन्छ। एकचोटि होइन, दुईचोटि होइन, 10औं चोटि हामीले आश्वासन पाइसकेछौँ। यहाँसम्म कि प्रतिनिधि सभामा सभामुखजीले व्हिप पनि जारी गर्नुभएको थियो कि यहाँहरूको मागप्रति विचार होस् भनेर, तर सरकारले व्यवस्था गरेको छ। अनि यस्तो व्यवस्थाको अवस्थामा हामी कसरी विश्वास गर्ने? कसरी होइन, यो हाम्रो व्यक्तिगत स्वार्थ होइन। जस्तो माननीयज्यू, मेरो कुरा सकिहालेँ। तपाईँहरूले बरु यसरी तपाईँहरू प्रस्तुत भइदिएको भए जनताले समर्थन गर्थे होला नि, मेरो भनाइ है। जस्तो हामी आजसम्म त कुर्यौँ,
अझै हामी कुर्न तयार छौँ। जुन जमिन भूमिको जो कुरा आएको छ, नक्सा जुन सरकारले सार्वजनिक गर्यो, त्यसलाई हामी यति बेला निशर्त हामी समर्थन गर्छौँ। तर केही समयपछि हामीले भनेअनुसारको संविधान संशोधन हुनुपर्छ भनेर यो ढङ्गले भनेको भएदेखि बरु क्या बुझ्ने रहेछन् यी सांसदहरू भनेर भन्थ्यो होला नि के तपाईहरुले? तपाईलाई स्पष्ट कुरा गर्न सक्छु यो सीमाको विषयमा। ठिक छ, त्यो त मैं पहिले भने रिपिट पटक पटक म गर्दिनँ, त्यसमा हाम्रो चाहिँ सहमति छ, हाम्रो पार्टीले सहमति जनाएकै हो। तर स्पष्ट कुरा के भन्न चाहन्छु भने यो हाम्रो नेपालको सरकार यत्रो चाहिँ यो जुन समस्या चाहिँ क्रिएट भएछ हाम्रो अगाडि सीमाको, यो एक दिनको र एक रातमा त्यत्रो चाहिँ 80 किलोमिटरको सडक त निर्माण हुँदैन। 80 किलोमिटर सडक चाहिँ निर्माण गर्नलाई पहिला चाहिँ त्यसको रेखाङ्कन भयो होला, कच्ची भयो होला, त्यसपछि के प्रोसेस पुरा गरेर अनि मात्रै उद्घाटन भएको होला। अनि त्यो अवस्था चाहिँ पुरा गर्नलाई कमसेकम हेर्दा कमसेकम 10-12 वर्षको समय बितिसकेको अवस्था छ। यो 12 वर्षको अवस्थामा हाम्रो देशको सरकार आँखा चिम गरेर किन सुतिराखेको थियो? खोइ हाम्रो परराष्ट्र मन्त्री के गरिरहनु भएको थियो? खोइ यो देशको रक्षा मन्त्री कहाँ सुतेका थिए? गृह मन्त्रीले के गरेका थिए? 12 वर्षसम्म खुरुक्क कसैले हाम्रो घरमा आएर घर बनाएर बसिराख्ने अवस्था छ। अब बसेपछि त्यसले चाहिँ छिमेकीलाई बोलाएर भोज आउनुस्, भोज खानुस् भन्नुस्, त्यस्तो अवस्था मात्रै जानकारी गर्ने कि हाम्रो घरमा आएर हाम्रो चाहिँ जमिनमा आएर घर बनाएर जसले गर्नु भएन नि, तपाईले भनेको एकदम सही पोइन्टमा आउनुभयो। जसले गर्नु भएन उहाँले गर्नु पर्थ्यो। तपाईले भने जस्तो यो रातारात किन गर्नु भएन? कारण के हो? म त्यही भन्दैछु, रातारात सडक बनेको होइन। तर तपाईको पार्टी पनि यो बीचमा सरकारमा गयो, तपाईका पार्टीका नेताहरू पनि मन्त्री बन्नुभयो र तपाईँ पनि सांसद बन्नुभयो। तपाईहरूले भारतले त्यो ढङ्गले भूमि मिचिरहँदा तपाईहरू किन बोल्नु भएको? सुन्नुहोस्, जुन ठाउँमा मधेसियाहरूको बसोबास छ त्यो ठाउँमा कसैले चाहिँ हिम्मत गरेको छैन जग्गा मिच्ने। स्पष्ट म कुरा गर्छु, जति चाहिँ हामी मधेसीहरू चाहे यो पशुपति नगरदेखि लिएर चाहिँ उता चाहिँ कञ्चनपुरसम्म जहाँ मधेसीहरूको बसोबास छ त्यहाँ 1 इन्ची जग्गा कसैले मिचेको अवस्था हामीले देखिरहेको छैन। हामी मिच्न पनि दिँदैनौँ। त्यसको लागि हामीले चाहिँ आफ्नो जानको कुर्बानी पनि गर्न सक्छौँ, तर आफ्नो देशको जग्गा भूभाग चाहिँ मिच्न दिँदैनौँ। अब दुःखको कुरा के छ भने कि 80 किलोमिटर जग्गा मिच्यो र यो देशका चाहिँ सरकारले आँखा चिम्म गरेर किन बसेको थियो? कहीं यस्तो त होइन कि रातिमा त्यो जग्गा बेचियो र दिउँसो फेरि त्यही जग्गा खोज्ने प्रयास भइरहेको छ? जनताको खोखलो चाहिँ राष्ट्रवादको नारा देखाउने चाहिँ यो त भइरहेको छैन अवस्था के हो? यसमा पनि अलिकता चाहिँ छानबिन गर्ने आवश्यकता हामी महसुस गरिरहेका छौँ। म स्पष्ट भन्न चाहन्छु, यो कागजको टुकडामा नक्सा चाहिँ कोरेर त्यो जग्गा जमिन त्यो भूभाग नेपालको हामी प्राप्त गर्न सक्दैनौँ। र चाहे त्यो भारत होस् या चाइना होस्, जबरजस्ती नेपालको जग्गा पनि आफ्नो चाहिँ नक्सामा कोरेर उनीहरू पनि प्राप्त गर्न सक्दैनन्। तथ्य सत्य के हो? तीनटै देशको सीमा विशेषज्ञहरूलाई एक ठाउँमा बसाल्नु पर्यो, उनीहरूलाई जिम्मेदारी दिनु पर्यो। तपाईहरू यो चाहिँ सीमामा गएर त्यहाँ चाहिँ तपाईहरू अनुसन्धान गर्नुस् कसको जग्गा कसको सीमा कहाँ हो, अनि त्यसपछि वार्ताको कूटनीतिक वार्ता जुन हुन्छ त्यो वार्ताको टेबलमा बसेर अनि समस्याको समाधान गर्नुस्। यो चाहिँ तपाईँ एकचोटि नाकाबन्दीको नारा खोखलो दिएर तपाईँ बहुमत ल्याउनु भयो, अनि अब अहिले तपाईहरूको चारैतिरबाट ग्राफ खसेछ, अनि अहिले फेरि खोज्नु हो कि केही चाहिँ चाहियो मसाला, अनि तपाईँ मसालाको लागि एउटा मसलाको रूपमा राजनीतिक स्वार्थको लागि जनतालाई दुःख दिन खोज्नु भएछ भने आँखा चिम्म गरेर कतै चाहिँ सपोर्ट गर्ने अवस्था छैन। यदि ईमानदार हुनुहुन्छ भने मैले पहिले नै भर दिए छोटकरीमा कि देशको भूभाग सबभन्दा ठुलो हो हाम्रो लागि। नेपालको भूभाग हामी नेपाली हौँ, नेपालले अमृता अग्रवाललाई चिनाएको हो। नेपाल हाम्रो मान हो, सम्मान हो, स्वाभिमान हो। नेपालको मर्यादा नै हाम्रो मर्यादा हो।
त्यो हामीले त्यही भित्र बस्छौँ, त्यसमा कुनै शङ्का छैन। तर चाहिँ नेपालको जुन जनता छन्, चाहे त्यो दलित हुन्, मधेसी हुन्, जनजाति हुन्, सदियों वर्षौंदेखि जुन उनीहरूको पीडा छ, यो देशका शासकहरू सुनिरहेको अवस्था हामी देख्दैनौँ। यस्तो अवस्थामा हाम्रो भनाइ छ, सबभन्दा पहिला त हाम्रो देशको जुन हाम्रो भूभाग छ, तथ्य सत्य के हो त्यसमा हामीले जानै पर्छ। त्यो संशोधन पनि हुनुपर्छ। तपाईँ जुन षड्यन्त्र, जुन कारण चाहिँ आफ्नो राखेर ल्याउनु भएको छ, त्यसको हाम्रो विरोध छैन। तर सरसरी हेर्दाखेरि अहिले 12 वर्ष तपाईँ चुप लाग्नु भएको थियो, एकैचोटि ल्याउनु भएछ, के हो, के कारण हो? कुर्सी हाल्ने थियो, कुर्सी बचाउनलाई मात्रै त्यो एजेन्डा ल्याउनु भएको छ। मैले तपाईँलाई सोधेको, जसरी त्यो तपाईँले अहिले भने जस्तो यो रातारात त्यो सडक बनेको होइन, यति बेला चाहिँ किन भनेर तपाईँले जसरी भनिरहनु भएको छ नि, यो बिचमा भूमि मिचिएको विषय तपाईँहरूलाई पनि थाहा थियो, राजपाका नेताहरूलाई पनि थाहा थियो हैन, तपाईँ सांसदहरूलाई पनि थाहा थियो। तपाईँहरू किन चुप लागेको के? ताकि तपाईँहरूले भूमि मिचियो, यो फिर्ता हुनुपर्छ, यसका लागि सरकार लागोस् भनेर तपाईँहरूले बोलिदिएको भएदेखि तपाईँहरूको कत्रो वाही हुन्थ्यो होला, ताकि जसले बोलेनन् हैन, नबोल्नेका प्रति तपाईँले जसरी औँला ठडाइरहनु भएको छ नि, तपाईँहरूका प्रति त्यसै गरी ठडिँदैछ, ताकि यी सांसदहरू चाहिँ किन बोलेनन् भूमि मिचिलाई हिजोका दिनमा भन्छन् के? यो प्रश्नमा भाइ म तपाईँसँग सहमत छैन। जब यो देश को जसको जिम्मेदारी हो उसलाई उले भन्छ कि हामीलाई थाहै थिएन, त हामीलाई थाहा हुने कुरै भएन। हामीलाई त थाहै थिएन, हामीलाई पटक्कै थाहा थिएन। हामीले त एकैचोटि 81 सुनेको यो कुरा, अचम्मै लाग्यो हामीलाई। अनि पछि पत्ता लगाउँदा त होइन, त्यो सडक त 12 वर्षदेखि बनिरहेको छ। सुन्नुहोस् न सांसदज्यू, जस्तो यो सरकारमा अहिले नेकपा, यो पछिल्लो समयमा नेकपाले नेतृत्व गरे पनि, योभन्दा अगाडि त तपाईँहरू पनि पटक पटक तपाईँको पार्टी सरकारमा छ नि त, त्यति बेला त्यति बेला चाहिँ तपाईँहरूलाई थाहा भएन? तपाईँ यो प्रश्न दुईचोटि गरिसक्नु भयो। होइन, त्यही भनिरहेको छु, तपाईँले सिधा जवाफ दिनुहोस् न, ताकि तपाईँको पार्टी सरकारमा त थियो नि, तपाईँको पार्टी सरकारमा थियो नि। जस्तो सुन्नु न, यो 12-13 वर्ष यता तपाईँको पार्टी सरकारमा थियो कि थिएन? थियो कि थिएन? 10-12 वर्ष यताको जो पिरियडको कुरा गरिरहनु भएको छ, ताकि त्यो सडक बनेको आज होइन, तपाईँले भनेको कुरामा म पूर्णतः सहमत। तर त्यो बिचमा तपाईँको पार्टी सरकारमा थियो, सरकारमा पार्टी भएको बेला किन बोलेन तपाईँको? प्रत्येक मन्त्रालयको आफ्नो दायरा हुन्छ, जसको जिम्मेदारी जे हुन्छ त्यो जिम्मेदारी अनुसार काम गर्छ। अनि कसरी चाहिँ कसैले स्वास्थ्य मन्त्री बने होला, स्वास्थ्य मन्त्रीलाई के मतलब? स्वास्थ्य मन्त्रीलाई मतलब हुँदैन, भूमि मिचिँदाखेरि सुन्नु न, काम गरे थियो, भूमि मिचियो भनेदेखि परराष्ट्र मन्त्री र रक्षा मन्त्री र गृह मन्त्रीको जिम्मेदारी होइन, राष्ट्रपतिको जिम्मेदारी होला। एउटा ठिक छ के भनेदेखि भूमि मिचिँदैछ भनेदेखि चाहे त्यो स्वास्थ्य मन्त्री होस्, चाहे कुनै पनि पदमा नै नभएको व्यक्ति नै भए पनि भूमि मिचिरहेछ भनेदेखि देशको भूमि मिचिँदा स्वास्थ्य मन्त्रीलाई दुख्नुपर्छ, सबैलाई दुख्नुपर्छ नि, दुख्नु पर्दैन। 70को तिलाठीको भूमिको विषयमा हामीले हल्ला सुन्यौँ। तिलाठीका जम्मै हाम्रो चाहिँ पार्टीका कार्यकर्ता नेताहरू गएर त्यहाँ चाहिँ थुप्रै कुरा आयो थियो मिडियाको माध्यम, तपाईँहरू सुन्नु भएको होला, मलाई भन्नु पर्दैन। जुन ठाउँको जानकारी छ त्यहाँ हामी उभिएको हौँ, जुन ठाउँमा पटक्कै जानकारी थिएन, एकदमै जानकारी थिएन, कहिले सुनेकै थिए, सुनेको भए थाहा भएको भए त पार्टीमा चर्चा हुन्थ्यो नि, पार्टीमा हामी मिटिङमा आउँथ्यौँ, कहिले हामी चर्चा सुनेनौँ। यसको मतलब प्रश्न छ कि कसैलाई जानकारी थिएन। जब जसको जिम्मेदारी हो उसले भन्यो कि हामीलाई जानकारी छैन, त अब हामीलाई पार्टीलाई जानकारी, एउटा मन्त्री हुँदैमा कति जानकारी त्यहाँ हुन्छ, त्यो पनि यो नेपालको मन्त्रीहरूलाई पनि हामीले हेर्दैछौँ, देख्दैछौँ। जति बेला यो भारतले आफ्नो देशको राजनीतिक नक्सामा राख्यो नि, लिपुलेक, लिम्पियाधुरा, कालापानी, त्यसपछि त तपाईँहरूले थाहा पाउनुभयो। त्यसपछि तपाईँहरूको त्यो जुन जनताले अपेक्षा गरेका थियो कि सांसदहरूले, प्रत्येक सांसदले विरोध गरून्, भारतको प्रत्येक सांसदले भारतलाई यो ठिक भएन भनेर भनुन् भनेर त्यो अपेक्षा गरेका थियो, त्यो चाहना गरेका थियो। यो त भूमिका तपाईँहरूले निर्वाह गर्नुभयो होइन, निर्वाह गर्नुभयो होला नि, यो बिचमा भनिरहेको छ। अहिले पनि हामी भन्दैछौँ कि चाहे त्यो चाइना होस् या भारत होस्, कुनै पनि देश होस्, नेपालको जग्गा मिच्न पाइँदैन, त्यो त स्पष्ट यसमा छौँ हामी त भनिरहेछौँ, कहाँ भनिरहेको छैनौँ हामी त। कसैले हाम्रो जग्गा 1 इन्च मिचोस् भन्ने हामी बर्दाश्त जति बेला भारतले त्यो राजनीतिक नक्सा प्रकाशित गर्यो नि, त्यति बेला आम मान्छेहरूको त्यो के थियो चाहना भनेदेखि
तपाईहरू सांसदहरूले जोडतोडका साथ विरोध गरिदिए हुन्थ्यो त्यति बेला भनेर भनेका थिए। तपाईँ सांसद हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। त्यति बेला भारतले नक्सा निकाल्ने बित्तिकै चाहिँ तपाईँहरूले कुन ढङ्गले विरोध गर्नुभएको थियो? अलिकति मैले अहिलेको भनिनँ, त्यति बेलाको अलिकति पृष्ठभूमि खोलिदिनुहोस् न। सुन्नुहोस् न, हावा तालमा उड्नु हुँदैन। भारतले त अहिले पनि भन्छ कि लिपुले काला पानी लिपुअधुरा हाम्रो हो भनेर। उसले त आफ्नो नक्सामा राखिसक्यो, भन्छ कि मेरो हो, अनि हामी पनि अहिले राखेछौँ कि त्यो हाम्रो हो। अब कसको कुरा त्यो त तथ्य सत्य नबुझिकन कसैको विषयमा केही भन्न सकिन्न। यति मात्रै भन्न सकिन्छ कि चाहे त्यो चाइना होस् या भारत होस्, यदि हाम्रो नेपालको जग्गा हो त मिच्न पाइँदैन। कुनै हालतमा हामी चाहिँ बर्दाश्त गर्नेवाला छैन। त्यो त हामीले भनिरहेको। अब अन्त्यमा हामी कुराकानीको अन्तिमतिर छौँ। जस्तो तपाईँहरूले अब सरकारले अगाडि सारेको जुन संविधान संशोधन विधेयक छ नि, जुन प्रस्ताव छ नयाँ नक्सासँग केन्द्रित रहेको, तपाईँहरू आफ्ना ती मागहरू सम्बोधन भएनन्, आफूले भनेअनुसारको संविधान संशोधन भएन। तपाईँहरूले संसदमा दर्ता गराएको संसद सचिवालयमा दर्ता गराएको जुन विधेयक छ त्यो अनुसार भएन भनेदेखि त्यो नयाँ नक्साको विषयमा केन्द्रित रहेर सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकका विपक्षमा उभिने हो। म प्रश्न भन्न चाहन्छु भाइ कि हेर्नुहोस्, कुनै पनि समस्याको समाधान वार्ता हो। सबैभन्दा पहिला हामी वार्तातिर जानुपर्छ। अब वार्ताको टेबलमा गएर हामीले समस्या समाधान गर्न सक्छौँ। जतिखेर नेपाली जनतालाई दुःख दिएर, कष्ट दिएर, तहस नहस गरेर देशको न उन्नति गर्न सक्छौँ न प्रगति गर्न सक्छौँ, खालि जनतालाई भूखा मार्ने प्रयास हामी नगरौँ। आफ्नो क्यापेसिटी हेरौँ। सीधा प्रश्न एकैछिन, जस्तो मलाई यति मात्रै जवाफ दिनु होला। जस्तो तपाईहरूले भने बमोजिम संविधान संशोधन भएन भने सरकारले अगाडि बढाएको जुन नक्सासँग सम्बन्धित संविधान संशोधन विधेयक छ त्यसका विपक्षमा उभिने हो भनेर सोधेको हो या होइन? हाम्रो समस्या यदि समाधान भएन भने हामी विपक्षमा उभिन्छौँ। प्रष्ट कुरा छ, हामी पक्षमा मत दिँदैनौँ। देशभरका जनताको मन रुँदैन होला ताकि नक्साका विषयमा विपक्षमा उभिने सांसदहरू मधेसमा बसोबास गर्छ। पहाडमा 20% जनजातिहरू छन्, दलितहरू छन्, उनीहरू हाम्रो साथमा छन्। उनीहरूको पनि त्यो समस्या हो। त्यो 20% देशको जनताको मात्र एकलौटी समस्या हो। तर नक्सा भूमिको विषयमा त सुन्नु न, देशभरका चाहे मधेस, चाहे पूर्व, मेची, पश्चिम, महाकाली, जहाँ भएका जनताले पनि यति बेला नक्साका विषयमा सबको एकमत छ। तपाईँहरू विपक्षमा उभिनु भयो भने ती जनताले भोलिका दिनमा तपाईँलाई के गर्लान् सोच्नु भएको छ? त्यो त समय बताउँछ। सोच्नु भएको छ? त्यो त हामीले सोचेछौँ। भोलिका दिनमा तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदा एकदम सोचेछौँ। आफ्नो देशको भूमिका सन्दर्भमा केन्द्रित रहेर जारी गरिएको नक्साका विषयमा नक्साका विपक्षमा उभिने सांसदलाई भनेर जनताले सोच्दैन? तपाईहरुका पक्षमा जनता लाग्ला भोलिका दिनमा? नेपालको भूमि जग्गा जमिनको साथमा छन्, तर चाहिँ कसैको षड्यन्त्रको शिकार हुने अवस्थामा हामी अहिले छैनौँ। कस्तो षड्यन्त्र? षड्यन्त्र भइरहेको छ, नाटक भइरहेछ। कसैको नाटकको शिकार हुनेवाला हामी छैनौँ। तपाईहरुलाई देशका 80% जनताको समस्या समाधान नगर्ने र यो खोखला राष्ट्रवादको नाराको पछि हामी दौड्न सक्छौँ। षड्यन्त्रको विषय एकैछिन षड्यन्त्रको कुरा गर्दा तपाईहरुलाई के आरोप लाग्छ भनेदेखि तपाईहरु चाहिँ षड्यन्त्रकारी हो भन्छन्। एकैछिन मलाई बोल्न दिनुहोस् है। जस्तो के मानेमा भने तराई मधेसका जनताले ठिक छ जुन संविधान संशोधन तपाईहरुले प्रस्ताव अगाडि बढाउनु भएको छ त्यो ढंगले संविधान संशोधन होस् भन्ने त्यहाँका धेरै जनताको माग छ, चाहना छ भनेर भन्छन्। तर तपाईहरु के गर्दिनुहुन्छ अरे भने जब त्यो सिंहदरबारका केही थान कुर्सी तपाईहरुलाई अगाडि सार्दियो भनेदेखि चाहिँ त्यो संविधान संशोधन आवश्यक छैन। जब त्यो कुर्सीमा तपाईहरुलाई बस्नका लागि अलिकति अप्ठ्यारो अवस्था हुन्छ नि त्यसपछि फेरि तपाईहरु नारी सुर्किएर हुन्छ नि, नाडी सुर्किएर अनि त्यसपछि संविधान संशोधनको विषय तपाईहरुले यो संविधान संशोधनको विषयलाई संविधान संशोधनको विषयलाई त्यो सिंहदरबारका कुर्सीमा केन्द्रित गर्नुभयो भन्ने यो चाहिँ वर्तमान हाम्रो केपी ओली सरकार 50औं चोटि हामीलाई अफर गर्नुभयो सरकारमा आउनुस् भनेर, तर हामी चाहिँ
पहिला संविधान संशोधन गर्नुहोस् अनि मात्र सरकारमा जान्छौँ। हामी सरकारको प्रति लालायत छैनौँ, हामीले कुर्सीको प्रति लालायत छैनौँ, हामीलाई कुर्सी चाहिन्न। जनताको समस्या समाधान गर्नुहोस्। अहिले बोला देशको 80% कुर्सी अगाडि सारा छैन होला, यति बेला कुर्सी अगाडि सारिएको छैन होला। त्यो कुर्सी केही ठाउँ कुर्सी अगाडि सारिदिने हो भनेदेखि त तपाईँ सुन्नु न, जस्तो सुन्नु होइन, कुर्सीको पछाडि भागेको भए त 2 वर्ष पहिले नै कुर्सी, त्यो सबैभन्दा पहिला हामीहरूको अगाडि कुर्सी आएको थियो। अमृता अग्रहरीले यो को भनाइ होला यो, तर त्यस्तो लाग्छ नि तराई मधेसकै जनताले कति भनिरहेछन् तपाईँहरूलाई, तपाईँहरू जनताको आवाज नसुन्या हो कि या सुनेर पनि त्यो बुझेर पनि बुझ पछाएको हो कि पटक पटक कुर्सीका लागि बुर्कुसी त मारेको हो नि तपाईँहरूले? होइन होइन होइन, त्यो त अब तपाईँ स्पष्ट भन्नुहोस्। कुनै पनि दलको मूल्य मान्यता हुन्छ, चाहे राजपाको कुरा गर्नुहोस्, चाहे समाजवादीको कुरा गर्नुहोस्। तपाईँको कुरा बुझे, कुनै पनि पोलिटिकल पार्टीको उद्देश्य एउटै हुन्छ कि हामी चाहिँ निर्वाचन लड्ने, निर्वाचनमा भाग लिने, जित्ने अनि गएर सरकार बनाउने, जनता को सेवा गर्ने, देश को उन्नति प्रगति गर्ने, सबैको उद्देश्य त्यही हो। तर चाहिँ यस्तो सोच्दा सोच्दा पनि केही यस्तो अवस्था आउँछ जसरी चाहिँ हाम्रो पार्टीको अवस्था आयो। देशको 80% जनता पीडामा छन्। त्यस्तो अवस्थामा तपाईँ भन्नुहुन्छ कि हामी चाहिँ अब कुर्सीमा गएर बस्ने, यो चाहिँ गलत हो। यसमा हाम्रो सहमति छैन। कुर्सी दिँदा पनि हामी कुर्सी लिएनौँ। हाम्रो निर्वाचित सांसद रेशम चौधरी अन्तिम जिज्ञासा, निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ थुनेर राख्नु भएछ। मेरो अन्तिम जिज्ञासा, यहाँ दोषीहरू देशको प्रधानमन्त्री बनेछन्। भोलिका दिनमा 20,000 जनतालाई मारेर प्रधानमन्त्री बन्ने, भोलिका दिनमा सभामुख बन्ने अनि हाम्रो निर्दोष चाहिँ रेशम चौधरीलाई कारागार भित्र चाहिँ राख्ने। यो विषयमा अर्को छुट्टै कुनै कार्यक्रममा कुरा गरौँला। यहाँसँग मेरो अन्तिम जिज्ञासा चाहिँ, जस्तो भोलिका दिनमा राजपा या समाजवादी, अहिले त तपाईँहरू एक हुनुभएको छ क्यारे होइन, र तपाईँहरूले संयुक्त रूपमा नै यो संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गर्नुभएको छ। भोलिका दिनमा केही गरी यो संविधान संशोधन नभइकन तपाईँको पार्टी सरकारमा गयो भनेदेखि, राजपा या समाजवादी अहिले एक भएको छ होइन, गयो भनेदेखि तपाईँहरूलाई के भन्ने त्यति बेला तराई मधेसका जनताले के भन्ने भन्नुहोस् त? ताकि यो संविधान संशोधन नभइकन, तपाईँ अहिले भनिरहनु भएको छ नि कुर्सीको हामीलाई मोह होइन भनेर, भोलिका दिनमा तपाईँको पार्टी सरकारमा गयो भने के भन्ने? ताकि हिजोका दिनमा पटक पटक गाछ के सरकारले संविधान संशोधन गर्छु भनेर त्यो यसो खेसरा त्यो साइन गर्ने बित्तिकै के नभए जसरी दगुर्छ। होइन होइन, हाम्रो समस्या समाधान हुन्छ भने हामी भोलि सरकारमा पनि जान सक्छौँ। जे सरकारको समाधान भनेको त्यही हस्ताक्षरलाई नै समाधान होइन, भनेको जुन सहमति गर्ने के संविधान संशोधनका लागि सहमति छौँ भन्ने बित्तिकै सरकारमा जान हतार भइहाल्छ। होइन होइन, त्यो सहमति के गर्नुपर्छ, गरेर देखाउनुपर्छ अनि बल्ल सहमतिको कुरा त जतिखेर गर्नुभयो। त्यसो भए अब सरकारसँग यस्ता खालका सहमतिका भरमा तपाईँहरू सरकारमा सहमतिको मात्र भरमा हामी जानेवाला छैन। हाम्रो मुद्दा केही गरी जानुभयो भने तपाईँको पार्टी नभइकन हामी सरकारमा जानेवाला छैनौँ। केही गरी जानुभयो भनेदेखि आज तपाईँले मसँग जे कुरा गर्नुभएको छ यसका प्रति तपाईँले जनताका अगाडि माफी माग्नु। ल म फेरि तपाईँको यही ठाउँमा फेरि म आउँछु, तपाईँसँग कुरा गर्छु। हाम्रो जुन मुद्दा छ त्यो मध्ये कुनै मुद्दा केही समस्या समाधान नगरिकन हाम्रो पार्टी यदि सरकारमा गयो भने म तपाईँसँग फेरि यहाँ जनताको अगाडि माफी माग्न तयार छु। ल मेरो व्यक्तिगत मान्यता त यही हो। तपाईँको व्यक्तिगत मान्यता मानिलिउँ सरकारमा गयो, माफी मात्रै होइन, एकजना सांसद जो जिम्मेवार हो तपाईँ पदबाट नि राजीनामा दिन तयार हुनुहुन्छ? तपाईलाई म राजीनामा दिन तयार हुनुहुन्छ यदि केही गरी? सुन्नुहोस्, तपाईलाई स्पष्ट, तपाईँ मलाई घुमाएर नबजाउनुहोस्, कुरा बुझ्नु हो। स्पष्ट म भन्न चाहन्छु, अब दलीय मान्यताको तहत त सबैको चाहिँ त्यहाँ चाहिँ एउटा समूह हुन्छ, म एक्लै हुँदैन होइन। तर व्यक्तिगत जुन मलाई सोध्नुहुन्छ भने जुन मेरो मान्यता छ त्यो मेरो मान्यता हो कि जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हाम्रो पार्टीले सरकारमा जानु हुँदैन। केही गरी गयो भने अमृता अग्रवालले सांसद पदबाट राजीनामा दिनुहुन्छ, सांसद पदबाट राजीनामा दिनुहुन्छ। सुन्नुहोस् न, यस्तो कुरा नगर्नुहोस्। मैले मेरो व्यक्तिगत मेरो धारणा सुन्नुहोस् न, जानु हुँदैन। तर मेरो पार्टीले निर्णय लियो भने व्यक्तिगत एक सांसद मात्र पार्टी हुँदैन। तर सुन्नु न, जनताको त्यो आवाज सम्बोधन गर्न सक्ने अवस्थामा तपाईँहरू
नहुँदाखेरि सांसद किन बसिरहनु पर्यो त? यदि जनताकै त्यो माग हो भने किन बसिरहनु? जनताको कुरा लिएर हामी आवाज उठाइरहेको छौँ। आवाज उठाएर हुँदैन केही भन्दैदेखि किन सांसद जनताको त्यो आवाज होइन, तपाईँ भोटिङ गराउनुहोस् न। त्यो कागजको टुकडामा नक्सा जबरजस्ती घरमा बसेर कोर दिएर त्यो जनताको आवाज होइन। जनताले सही मानेमा नेपालको जग्गा जमिन फिर्ता चाहन्छ, त्यसको लागि चाहिँ वर्तमान सरकारले पहल गर्नु पर्यो। त्यो कागजमा नक्सा कोरेर के हो? मैले पहिले नै नौटंकी बाहेक केही होइन। हामी कुराकानीको अन्तिममा छौँ। नेकपाकी सांसद गङ्गा चौधरीको अभिव्यक्तिलाई लिएर तपाईँहरू जो संसदमा जुन ढङ्गले प्रस्तुत हुनुभयो नि, उहाँसँगको त्यो मैले सोध्न खोजेको चाहिँ व्यक्तिगत सम्बन्ध त राम्रै होला होइन तपाईँहरूको? एकदम राम्रो, एकदम राम्रो। गङ्गाजी मेरो घरमा पनि जानुभएको थियो अस्ति। उहाँको श्रीमान कहिले? त्यो हाम्रो चाहिँ छिमेकी हुनुहुन्छ नि, आज 3-4 महिना पहिला उहाँ चाहिँ मेरो घरैमा जानुभएको थियो। दाङबाट आउनुभएको थियो, कपिलवस्तु मेरो घरमा जानुभएको थियो। भनेको संसदमा देखाउने एउटा र भित्र होइन होइन त्यस्तो छैन। फेरि उहाँ दाङको हुनुहुन्छ र मेरो कपिलवस्तु, तर चाहिँ अब छिमेकी हुन्, हाम्रो जिल्लामा उहाँ आउनुभयो, चिनजान छ भने त स्वाभाविक कुरा हो। हामी क्लोज छैनौँ, स्पष्ट कुरा छ। उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीतिर हुनुहुन्छ, म राष्ट्रिय जनता पार्टीतिर छु, तर जिल्ला पनि छुट्टै हो। तर एउटा यहाँ चाहिँ सदनमा भेट भयो, चिनजान भयो, जसले गर्दा म दाङमा जान्छु भने त खोजिहाल्छु, खोइ हाम्रो चाहिँ गङ्गाजीको घर कहाँ हो, त्यति मात्रै हो। सम्बन्ध राम्रो हो, नराम्रो होइन, स्पष्ट छ यहाँ। अनि हिजो भनौँ न 19 गते उहाँले त्यो अभिव्यक्ति दिनुभयो, तपाईँहरूले शुक्रबार यो ढङ्गले तपाईँहरू प्रस्तुत हुनुभयो, त्यो पछि त कुराकानी भएको छैन होला? होइन, भएको छैन। हुन्छ, आजको लागि यति गरौँ। जुन समय यहाँले दिनुभयो यसका लागि धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय जनता पार्टीकी सांसद अमृता अग्रहरीसँग। आजका लागि यो विशेष संवाद यहीँ सक्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।